चैत्र महिना नवरात्रि विशेष आध्यात्म रामायण प्रवचन यहाँहरू श्रवण गर्दै हुनुहुन्छ एचडी टेलिभिजनबाट नवरात्रि विशेष आध्यात्म रामायण यहाँहरूले घर दैलोमा श्रवण गर्दै आफ्नो मङ्गल्यमय कार्यहरू सम्पादन प्रभु राम राज्यको स्थापना हुँदछ त्यसैले प्रभुका चरित्रहरू र समृतहरू रसास्वादन गरेर दुःखमय जीव पनि सुखी हुने गर्दछ यस्ता मङ्गल्यमय कार्यक्रम प्रसारण गरेर सबैका घर दैलोमा पुर्याइदिनु हुने हाम्रा सम्पूर्ण जेएनए टेलिभिजनका प्रायोजक जिउहरू सञ्चालक जिउहरू र सम्पूर्ण युनिटलाई साधुवाद जय श्रीराम भगवान्का मङ्गल्यमय र समृतहरू र सास स्वादन गर्दै पार्वती महारानी बडो खुसी हुनुभयो श्री महादेव प्रभुले आज्ञा भो जगदम्बा महारानी निषाद राजले धुनधानसँग भगवान्को सेवा गर्यो तर रातिका समयमा प्रभु खर्राट मारेर सुतेझैँ गरिराखी बसेको थियो यसै समयमा लक्ष्मणजीसँग निषादले भन्नुभयो निषाद हेर अयोध्यापति रघुनन्दन प्रभुलाई पनि आज दुःख परेको छ राम राज्य त्यो राजमहल छोडेर रा, यो मुनि बसेर अनि वनकै खन्दमूल खाने वनकै पातमा पात ओछ्याउने पात त्यसैका लुगाहरू लगाउने यस्तो प्रकारले प्रभुले दुःख पाइरहनु भएको छ कस्तो कर्म है भनेर उसले सुनाउन लागेको थियो लक्ष्मणजीले भन्नुभयो वास्तवमा कोही सुखी वा दुखी हुँदैन कोही धनी वा गरिब हुँदैन यो त आफ्नो कर्मको फल हो अवश्य मेव भोक्तव्यम शुभ अशुभ फलामिदम यो आफै जीवले आफ्नो सुख वा दुःख आफैले कमाएर ल्याएको हुन्छ कसैले दिने पनि होइन कसैले लिने पनि होइन त्यसैले कै कहिले पनि दिएको होइन त्यो त एउटा माध्यम मात्रै हो मन्थराले पनि बोल्नका लागि प्रभुले नै उत्साह बढ़ाई दूं हो उसने बोलने मन सहायता थे त्यसो हुनाले यो प्रभुको इच्छा हो सु कर्मणजम कृष्ण युत्सम्पस्थित सिदन्दीमा बगात्राणी मुखम च परिशुष्यति आफ्नो कमाई भकारीमा जे राखेको छ सुख वा दुःख अवश्य त्यो भोग्नु पर्दछ रघुनन्दन परमात्माले आज यो मङ्गल्यमय शरीर धारण गरी गरिबसेर सूर्यवंशी शिरोमणि प्रभु भइबसेर पनि आज पिताजीको श्री आज्ञाले गर्दा यो कार्यहरू गर्दै हुनुहुन्छ यो तपस्या गर्दै हुनुहुन्छ वास्तवमा भगवान्ले देखाउँदै दे हुनुहुन्छ कर्मणा अवश्य आफ्नो सुख दुःख जीवले आफै भोग्दछ यसरी भोग्नुपर्छ भनेर मर्यादित रूपले हामीलाई देखाउँदै दे हुनुहुन्छ ऊ त वास्तवमा निरञ्जन निर्विकल्प आनन्द सुख स्वरूप हो ऊ हजारौँ सूर्यको तेज पुञ्ज जस्तो आनन्द प्रकाशमय ब्रह्म हो त्यो अप्रमेय स्वरूप प्रभु रघुनन्दन सीतापति रामलाई म बन्धन गर्दछु भनेर लक्ष्मणले आज्ञा भयो भगवान्ले बिहान हुँदै एउटा नौका तयार गर्नका लागि आज्ञा भयो र रा निषाद राज आफ्ना फौजीहरूसहित सबै भएर नौका तयार गर्नुभयो त्यो नौकामा बसेर गङ्गोत्तरण गर्न लाग्नु भएको छ त्यो नौकामा बसेर सम्पूर्ण प्रकारद्वारा भरद्वाज र वाल्मीकि आश्रममा भगवान् रघुनन्दन सीताराम प्रभु लक्ष्मणसहित पाल्नुभयो भगवान् पूर्ण ब्रह्मसनात बिहानको समय छ भरद्वाज महामुनि आफ्नो गुफामा बसेर अति सुन्दर अति मनोहर फुलै फुल लागेको जताततै फलफुलका लटरम्म फरिरहेका छन् सीताराम गुडा राम पुण्यरण विहारौ वन्दे विशुद्ध विज्ञानौ कफीश्वर कभीश्वरौ त्यो परमात्माका मङ्गल्यमय र अमृतहरू र सास्वादन गर्दै प्रभुका चरित्र भरद्वाज महामुनि गान गरिरहनु भएको छ र बाहिर उहाँका पुत्र बटुक उभिरहनु भएको रहेछ उहाँलाई देखेर रा राम लक्ष्मणसित गएर टपलक्क पुग्नुभयो र उहाँहरूले तिम्रा पिताजीलाई हे ब्राह्मण हे बटुक पिताजीलाई बोलाउनुहोस् भनेर आज्ञा भयो भरद्वाज महामुनिलाई हामी भेट्न आएका भन्नुभयो गएर उहाँले पिताजीलाई सुन्नुभयो बाहिर असाध्यै मनोहर हजारौँ सूर्यका तेज पुञ्ज जस्तो देखिनुहुने सीताराम प्रभु पाल्नु भएको छ साक्षात हनुमन्त लालबाट सिसे सुशोभित भैबक्षेका परमात्मा हुनुहुन्छ र लक्ष्मणसँगै हुनुहुन्छ उहाँहरूले हजुरको लागि बोलाइरहनु भएको छ भनेर आज्ञा भयो ओहो मुस्कुराउँदै आउँदै बाहिर आउनुभयो भरद्वाज महामुनि जन्म जन्मान्तर मैले प्रभु हजुरको दर्शनका लागि कुरिरहेको थिएँ अनेक प्रकारका दुःख वेदना अप्ठ्यारा असजिला कति आए आए तर त्रेता युग कहिले आउला र दशरथात्मझ कौशल्यनन्दन भगवान् राम कहिले प्रकट हुनुहोला र कहिले चाहिँ यो अरण्यक वनमा सवारी भइबसेर परमात्माले हामीलाई दर्शन दिनुहोला भनेर सोचिरहेका थियौँ र वन्दन गर्दै थिएँ आज हजुर पाल्नुभयो वास्तवमा हजुर निर्विकल्प निरञ्जन आनन्द स्वरूप हुनुहुन्छ सम्पूर्ण जीवहरूका देव हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूका एकमात्र हजुर वासुदेव हुनुहुन्छ अकारण कारण रूप हजुर हुनुहुन्छ यस्ता परमात्मा हजुरलाई बारम्बार वन्दन गर्दछु सीताराम प्रभुलाई उच्च आसनमा लगेर राख्नुभयो धुप दीप आरती अनेक प्रकारका पुष्पादिहरूद्वारा पूजा गर्नुभयो र उहाँले भोजनहरू गराउनु भएको छ फल कन्दमूल आदि फलहरू भो भोजन गराउनु भयो भगवान परब्रह्म परमात्माले प्र, उहाँको आतिथ्य स्वीकार गर्नुभएको छ लक्ष्मणले धुनधानसँग चाहिँ भगवानलाई पूजा गरिएको देखेर सीताराम प्रभुको बन्दन गरेको देखेर भरद्वाज महामुनिलाई आलिङ्गन गर्नुभयो रघुनन्दन प्रभुले अनन्य प्रकारद्वारा न चाहिँ आफ्ना प्रिय भक्त तपस्वी मुनिश्वर भरद्वाज महामुनिलाई अङ्कमा लगाएर रा, राम रामे ति रामे रमे रामे, रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम रा यो राम नामको सर्व पदा उच्चारण गर्नु यो अभय दिनेवाला छ सम्पूर्ण प्रकारका दुःख दलिद्रहरूलाई नष्ट गरेर आनन्द प्रदान गर्नेवाला छ त्यसैले यो आनन्द प्रदान गर्ने हरिका नाम रामका नामहरू बारम्बार कैलाशपति बार, भगवान महादेवले आस्वादन गर्नुहुन्छ जगत जननी पार्वती महारानीले आस्वादन गर्नुहुन्छ ब्रह्मादि देवहरूले स्तोत्र गान गर्दै प्रभुका नाम उच्चारण पारण गरेर सृष्टि गर्नुहुन्छ यस्तो नामहरू नाम, नाम सर्वदा उच्चारण गरेर अभय प्राप्त गर्नुहोस् भनेर भगवानले आशीर्वचन प्रदान गरिबक्स्यो आतिथ्य स्वीकार गर्दै अभय प्रदान गरेर सुपूजित भगवान सीताराम प्रभुले उज्यालो समय भयो अब हामी यहाँबाट गङ्गोत्तरण गर्दछौँ भनेर आज्ञा भयो गङ्गोत्तरण अब उहाँले एकदम प्रकारको दिव्य चाहिँ डोमी बनाउनु भएको छ अथवा प्रभु राज गर्ने असाध्यै सुन्दर विमान बनाउनु भएको छ यसमा सीताराम सहित प्रभु राज भयो र रा उहाँहरू दिव्यमय गङ्गामा प्रवेश गर्न लाग्नुभएको थियो बिचमा जब पुग्नुभयो यसै समयमा सीता महारानीले गङ्गा महारानीलाई हात जोडेर भन्नुहुन्छ मैले सम्पूर्ण प्रकारका काम कारवाहीहरू का गर्दछु परिपूर्ण गरिसकेर परमात्मन म हजुरको हे जगदम्बा हे न, हे जल महारानी हे यमुनी महारानी म हजुरलाई दर्शन गर्न हजुरलाई पूजा अर्हणहरू भेट गर्नका लागि यो मेरा रघुनन्दन प्रभु राम र रा, मेरा देवर लक्ष्मणसहित म आएर हजुरको पूजा गर्नेछु हामी यस समयमा दुःखमा छौँ कस्तो पिताजी को चौद को भने पिताजीको श्री आज्ञाले चौध वर्ष वनवासको समयमा छौँ भनेर आज्ञा भयो हामी बल्कल वेश धारण गरेको छ यस समयमा सन्यासीको रूप धारण गरेर हामी सम्पूर्ण प्रकारद्वारा एकाकार ब्रह्ममय परमात्माको चिन्तन गर्दै सम्पूर्ण भूभार हर्नका लागि कार्य सम्पादन गर्न अगाडि जाँदैछौँ हामीलाई राह प्रशस्त गरिबस् भनेर गङ्गा महारानीलाई Uh, प्रार्थना गर्नुभएको छ गङ्गा महारानी प्रसन्न भएर सीताराम प्रभुलाई मार्ग प्रशस्त गर्नुभयो भगवा भगवती जगदम्बा जानकी महारानीले स्तोत्र गरिएको गरिएकी जमुना महारानी प्रसन्न भएर सीताराम प्रभुका शरण प्रचालन गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ कृपा गरेर भगवान् वाल्मीकि आश्रममा प्रवेश गर्नुभयो गएर यसो हेर्नुहुन्छ पार तर्नुभयो यताउता हेर्नुहुन्छ वाल्मीकि आश्रम चित्रकूट भगवान प्रभु न सवारी भो चित्रकूट में आए रघुराई केवट नैया पार लगाई गंगा पार हुए भगवान श्री राम जय राम जय जय राम भगवान सवारी भाई बक्षो र परमात्माले वाल्मीकि महामुनिका आश्रममा सवारी भयो वाल्मीकि महामुनिले परैबाट मुस्कुराउँदै जुरक्क उठेर सीताराम प्रभु आ आएको देखेर दण्ड उठ्नुभयो र साष्टाङ्ग दण्डवत गर्नुभयो सँगै हनुमान भगवान्का प्रिय भाइ अनुज आउनुभएको छ लक्ष्मण आउनुभएको छ उहाँलाई पनि वन्दन गर्नुभयो सा साक्षत शेष साई नै हुनुहुन्छ उहाँ भगवान्को रक्षा गर्नका लागि कबज ढाल हुनुहुन्छ आज भगवान् अगणित गुण गुण भूषित राम अवनीत कामित राम भगवान्का यी मङ्गल्यमय अगणित गुण गाइरी नसकिने गुणहरू छन् हे न पार्वती महारानी भगवान रघुनन्दन राम वाल्मीकी आश्रममा पुग्नुभयो वाल्मीकी महामुनिले धनधानसँग भगवान्को प्रार्थना गर्नुभयो लगेर आफ्नो आश्रममा लगेर उच्च आसनमा राख्नुभयो रघुवीर प्रभुराम वास्तवमा हजुर सम्पूर्ण मुख ती जनहरूका मुक्तिका विषय हुनुहुन्छ सम्पूर्ण जीवहरूका कल्याणका विषय हुनुहुन्छ अकारण कारण रूप हजुर हुनुहुन्छ र जीवात्माहरूका चाहिँ वासुदेव रूपले कण्ठमा वास गर्नेवाला त्यो हजुर होइबसिन्छ अग्निमा जठराग्नि रूप भएर राज गर्ने हजुर नै हुनुहुन्छ यस समयमा त्यही भगवान परमात्मा त्रेता युगको यो माङ्गल्यमय मा समयमा दशराथ म ज कौशल्यनन्दन बसेर हजुर यो अरण्यका वनमा सवारी भइ बसेको छ र यहाँ मङ्गल्यमय दर्शन छ हजुरको दर्शनका लागि म सर्वदा अन्य राम नाम जप्दछु सर्वदा प्रकारद्वारा मङ्गलमय हजुरका गुणानुवादहरू गाउँदछु र सर्वदा प्रकारद्वारा मोक्षदायिनी जनजनक नन्दिनी सीता महारानीको स्तोत्र वन्दन गर्दछु साथमा लक्ष्मण महाराजी शेष साई रूप उहाँको यजन गर्दछु भजन गर्दछु जय घोष प्रभु भनेर हृदयमा त्यो वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम पूर्ण ब्रह्म सनातनम त्यही पूर्ण सनातनम जो कृष्ण हुनुहुन्छ त्यही नै भगवान् रघुवीर हजुर रघुनन्दन प्रभुराम हजुर हुनुहुन्छ यस समयमा हजुर वास्तवमा लीला अवतार स्वीकार गरेर आफ्ना पिताजीको श्री आज्ञा पुरा गर्नका लागि मर्यादित बनेर सवारी भइबसेको छ वास्तवमा हजुर त सम्पूर्ण जीवहरूका आत्मा राम हुनुहुन्छ सम्पूर्ण जीव मात्रका सुखका विषय हुनुहुन्छ सम्पूर्ण जीवहरूका प्रलयका समयमा पनि साक्षी सत्तारूपद्वारा जो चिदानन्दमय वस्तु घन घनत्व छ त्यो बाँकी रहने शेष वस्तु पनि हजुरै हुनुहुन्छ यस्ता राम म हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर अनेक प्रकारद्वारा भगवानको स्तुत्र वन्दन गर्नुभयो र उहाँले भन्नुहुन्छ भगवान् हजुरहरूका लागि यो माङ्गल्यमय बस् बस्ने बासको व्यवस्था प्रभुका श्री आज्ञाले म गर्दछु भनेर उहाँले एउटा उत्तर दक्षिण फर्किएको कुटी बनाउनु भयो एउटा पूर्व पश्चिम फर्किएको यस्तो दुईवटा आश्रमहरू राम्रो खालको बनाउनु भयो यहाँ भगवान्लाई सबै प्रकारको हावा पानी पनि मिल्ने हे पहाड कन्दराहरू पनि असाध्यै राम्रो साधु सन्त महा मनिषीहरू तपस्वीहरू रहेको ठाउँ नजिकै हेर्दाखेरि गङ्गा तट यमुना महारानी कल कल बगिरहनु भएकी यस्तो सौन्दर्यमय स्थानमा फलफुल कन्दमूलहरू जताततै फलिरहेका यस्तो शुभमय स्थानमा प्रभुले राज गर्ने शुभ चाहिँ स्थान प्रभुलाई मिल्दो भयो र प्रभुलाई यो शुभ स्थान छ भन्ने शुभ लक्षण प्राप्त भएको छ भगवान् वाल्मीकि महामुनिका आज्ञाले पूर्ण ब्रह्म सनातनम प्रभु आनन्द प्रकारद्वारा वाल्मीकि महामुनिले बनाइएका त्यो दिव्यमाय कुटीमा राज भएर सम्पूर्ण जीवहरूको कल्याणका लागि सोच्न लागि लागिबक्स्यो विचार गर्न लाग्नुभयो र अकारण कारण स्वरूप परमात्मा अन्य अन्य प्रकारद्वारा आराम गर्नुहुन्छ यहाँ वाल्मीकि महामुनि भगवानका लीला अमृतहरूलाई विस्तार गर्दै हुनुहुन्छ र लक्ष्मण महाराज सम्भु र बाँदर राजहरू सम्पूर्ण प्रकारद्वारा भगवान् रामको भजन गर्दै सीतारामको भजन गर्दै वाल्मीकि महामुनि अनेक स्तोत्र पाठ गर्दै धुमधामसँग चित्रकूटमा प्रभुका समीपमा रहन लाग्नुभयो भगवानले सबैलाई आनन्द सुख वर्षाइ बसिन्छ र त्यो यस्ता सुखमय आस आश आसिन भएका सुखमा बसिबसेका सीता राम प्रभु अब कन्द कन्दमुलारीहरू भोजन गरेर प्रसन्न हुनुभएको छ भगवान्ले सबैलाई अभय प्रदान गर्नुभयो सारा जीवहरू जे जस्तो प्रकारद्वारा वाल्मीकि महामुनिलाई अनुग्रह गरिबस्यो वाल्मीकि महामुनिले भन्नुहुन्छ भगवान् पूर्व जन्ममा पूर्व जन्मको समयमा म साह्रै नराम्रो ब्याधा थिएँ ब्याधा भएको हुनाले म सबैलाई मारी मारी खान्थेँ एक दिन म जङ्गली जन्तुहरू मार्न गइरहेको थिएँ त्यस समयमा चाहिँ मैले यसो हेरेँ रघुनन्दन प्रभु राम योगीहरू आउनुभएको रहेछ ती योगीहरूलाई पनि यिनीहरूलाई पनि भक्षण गरेर खानु खानुपऱ्यो भन्ने विचार लाग्यो मलाई यस्तो कुविचार लागिरहेको थियो जस्तो सङ्गत उस्तै मन हुने गर्छ त्यसो हुनाले उहाँहरूले सोध्नुभयो ठिकै छ हामी यहीँ बसिरहन्छौँ त्यति बेला तपाईँ गएर तपाईँका आफन्तहरूलाई सोधेर आऊ तिमीले हामीलाई मार कोही जङ्गली जन्तुहरू जसलाई मार्दछौ त्यसलाई जसलाई खाँदछौ त्यो खाएको पाप कसले भोग्नुपर्छ पहिले सोधेर आऊ अनि बल्ल हामीलाई खाउला त्यति बेरसम्म हामी, हामी यहीँ कुरेर बस्दछौँ भनेर योगीजनहरूले तपस्वीहरूले भन्नुभयो मैले गएर आफ्ना सबै सोजनहरूलाई सो शो, सोधेँ ती सोजनहरूले जवाब दिए हामी त तपाईँले दिएको ल्याइदिएको चिजहरू खाने मात्रै हो तर गरिएको कर्तुत अथवा राम्रा वा नराम्रा गरिएको कर्म तपाईँले नै भोग्नु पर्दछ हामी भोग्दैनौँ भनेर मेरा सोजनहरूले आफन्तहरूले सबैले बताउनु भयो अब मेरा स्त्री स्त्री पुत्रादीहरूले बताए अनि सोजन पिता माताजी कसैले पनि मैले गरेको कार्यको भार अंश नलिनु हुने भयो उहाँहरूले राम्रो सेवा मात्रै लिए तर दोष नलिने भनेको हुनाले मलाई अब यो साह्रै दुःखद भयो मलाई मैले ती कार्यहरू छोडेर न तुरुन्तै म ती योगीहरूका पासमा आएँ र योगीहरूले मलाई सोध्नुभयो अब हामीलाई खान्छौ के के भन्नुभयो तिम्रो आफन्तहरूले भनेर सोध्नुभयो भगवान् हामीलाई त मलाई मैले गरेका पाप पुण्यहरू तिमीले नै भोग्नुपर्छ हामी त कमाएर ल्याइदिएको खाने मात्रै हौ सयल हामी भोग्छौँ तर तिमीले अवश्यमै अब भोक्तव्यम शुभ अशुभ फलहरू शुभ वा अशुभ फल त तपाईँले आफै भोग्नु पर्दछ भनेर बताए अब मलाई वैराग्य आयो मलाई ती आफन्त जनहरूले म जसलाई प्रित गर्दथे जसलाई माया गर्दथेँ जसलाई आफ्नो बन्दथेँ परेका बेला उनीहरूले दुःख साँट्ने रहेनछन् सुख मात्रै साँट्ने रहेछन् खाने रहेछन् त्यसो उनीहरूले त्यो सुख वा दुःख जब साटिँदैन भने त्यो आफन्त किन चाहियो त्यो आफन्त त वास्तवमा हजुरहरू है अब मलाई वैराग्य आयो भनेर उहाँले भन्नुभयो र ल ठिकै छ अब तपाईँलाई वैराग्य आयो हामीले अलिकति तपाईँ तपाईँलाई भजन गर्न त आउँदैन राम्रा शब्दहरू सुनायो भने चाहिँ त्यो सुन्न पनि मन लाग्दैन त्यसो हुनाले रामको सट्टा मरा भन्न तपाईँलाई सिकाउँदछौँ भनेर उहाँले मरा भन्न सिकाउनु भयो मरा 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 अब त्यो मरा धेरैचोटि भन्दा भन्दा राम राम आफै हुन्छ मरा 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 मरामराम राम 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 ल हेर्नुहोस् राम हुन्छ अनि त्यो अनन्त कोटीसम्म म यहाँ बसेर तपस्या गर्दै थिएँ प्रभु यो तपस्या त्यति त्यतिबेरसम्म गरिरहनु त्रेता युगमा जब भगवान् पूर्ण ब्रह्म सनातनम हजारौँ सूर्यका तेज पुञ्जमय दशरथतात्मज नन्दन रघुनन्दन प्रभु सीताराम प्रभु यहाँ पाल्नुहुन्छ साथमा लक्ष्मण आउनुहुन्छ बलकल भेष सन्यासीको भेष धारण गर्नुभएको हुन्छ ठुलो फेटा धारण गर्नुभएको हुन्छ अनि भगवान् वाल्मीकी आश्रममा तिमीलाई भेट्नका लागि यो आश्रमतिर यहाँ आफै आउनुहुनेछ यसै बेला प्रभुका स्पर्शले प्रभुको दर्शनले तपाईँ यो चाहिँ माटो भइसक्नु भएको हुन्छ बालुवाले तपाईँ ध्यान गर्दा गर्दा भएको हुन्छ तपाईँलाई उहाँहरूले उद्धार गर्नुहुन्छ त्यो दर्शनले तपाईँ तेजो राशि महापुण्यम सूर्यको जस्तो तेजिलो बन्नुहुनेछ र त्यही दिन तपाईँका जन्म जन्मान्तरका यी पापका ढेरी सबै छन् प्रभुको दर्शन जुन दिन मिल्दछ त्यही दिन सम्पूर्ण प्रकारका पापका राशिहरू जल्ने गर्दछन् भनेर हामीलाई ती योगीहरूले आशीर्वाद दिनुभएको थियो आज त्रेतायुगको त्यो पावन्यमय समय आएछ हजुर सवारी भइबक्स्यो प्रभु र यो कुटी पावन भयो यो शरीर पावन भयो जन्म लिएको सार्थ भयो म व्याधापूर्व कल्पमा भएको चाहिँ व्याधा शरीर अब परित्याज्य गरेर म हजुरको भक्त क्त सर्वदा प्रकारद्वारा हजुरकै गुणगान नाम यसहरू गाउन सकौँ र सर्वदा प्रकारद्वारा हजुरकै सान्निध्यमा रहेर हजुरकै गुणकीर्तिहरूद्वारा यो जीवन यापन हुन सको सारा विश्व जगतलाई सम्पूर्ण पापका ढेरीहरू जलाउन सकिने रघुनन्दन प्रभु प्रभुरामका अमृतहरू मैले श्रवण गराउन सकौँ म वाल्मीकि नाम गरेको रामायण लेखेर रा हजुरका बारेमा सम्पूर्ण चरित्रहरू म आख्यान गरेर श्रवण गराउँदछु भनेर आज्ञा हो भगवान् रघुनन्दन रामले तथास्तु हजुरको जय होस् ह यो किन्नु भन्दाखेरिमा सर्वदा प्रकारद्वारा जब हामीलाई मङ्गल्यमय प्रभुको दर्शन हुने गर्दछ त्यसै समयमा जगदम्बा जीवहरूको कल्याण भइहाल्दछ प्रभुको दर्शनका खातिर हामी आतुर हुनुपर्छ अनि पातुर भएर हात उठाउनुपर्छ पाहिमाम शरणागतम भनेपछि बल्ल कल्याण हुने गर्दछ भगवान्ले आशीर्वचन वाल्मीकी महामुनिलाई दिनुभयो र मेरो जुनी आज साफल्य भयो प्रभु भनेर भगवान् भगवान्नलाई धुनधामसँग पूजा फलफुल कन्दमूल चढाएर पूजा गर्नुभयो मङ्गल्यमय उत्सवहरू भए अब यता विचार गर्नुभयो भगवानका यी मङ्गल्यमय स्वरूपद्वारा प्रभु राज गर्न चित्रकुटमा प्रभु राज गर्न लाग्नुभयो सुख आशयानम सुखको सास फेर्नु सीताराम प्रभुले लक्ष्मणले आनन्दसँग सीताराम प्रभुलाई राज गरेको देखेर रा, खुसीले गद्गद्द हुनुभएको छ र बारम्बार सीताराम गुणा पुण्यरण्य पुण्यरण विहारिशु सम्पूर्ण जीवहरूका चाहिँ आनन्दका घनी घन तुम विषय भगवान रामलाई शाष्टङ्ग दण्डवत गर्दै प्रभुको रखवाली गर्दै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग छ यता भरत महाराजी राज्यका शासन गर्नका लागि राज्याभिषेक गर्ने तयारी हो कौशल्याले गुरुजीका श्री आज्ञाले गर्दा केही केही पुत्र भरतलाई राज्य दिने विचार गर्नुभयो भरतले आमालाई सोध्नुभयो आमा आमा यो साह्रै प्रकारको हजुरले नराम्रो काम गर्नुभयो पूर्ण ब्रह्म सनातन आनन्द घनतम सुखदायी परमात्मालाई आज हजुरले वनवास पठाउनु भयो यो तुच्छ कन्टक राज्य मलाई मेरो छोरालाई चाहिन्छ भनेर माग गर्नुभयो आमा भन्नु हजुरलाई कि मूर्ख भन्नु आमा के आमा भन्नु तपाईँ दुष्टि नै हो तपाईँ राक्षसी नै हो हा? साक्षात जगदम्बा महारानी आज हामीलाई छोडेर जानुभएको छ पूर्ण ब्रह्म सनातन हामीलाई छोडेर जानुभएको छ यो अकट्ट राज्य हामीलाई किन चाहियो यो राज्य विषय किन चाहियो त्यो प्रभुलाई म दर्शन गर्न जाँदछु भनेर सार लिएर आउँछु र प्रभुलाई नै यो राज्यमा अभिषेक गराउँदछु म भने नन्दी ग्राममा गएर एकान्तमा बसेर प्रभु चौध वर्षसम्म नआइन्जलसम्म ना प्रभुको नाम चपेर बस्छु प्रभुले मलाई दुष्टिनीको पुत्र भन्नुहोला प्रभुले मलाई यो साह्रै प्रकारको नराम्रो धर्म भिरू नभएर रा। यो राक्षसिनीको पुत्र भन्नुहोला भगवान्ले मलाई माया नगर्नुहोला तर जेसुकै भन्नुहोस् भगवान् नआइन्जल शर्म प्रभुका खराउलाई म यो राज्यमा अभिषेक गराउनेछु मन्त्रीमण्डललाई राज्य दिएर नन्दी ग्राममा गएर म राम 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 भनेर नामको उच्चारण गर्दछु प्रभु राम आउनुहुनेछ मलाई आलिङ्गन गर्नुहुनेछ अनि मलाई सर्वदा प्रकारद्वारा प्रभुले हात समाएर मेरो भाइ चित्त नदुखा भनेर मलाई साम्य गराउँदै अयोध्यापुरीतिर लिएर जानुहुनेछ अनि अयोध्यापुरीमा पुगेपछि यो दुष्टिनीले छोराले राज्य दिने भनेर रा यो दुष्टिनीले गर्दा मेरो यो रामले वनवास जानु पर्यो भनेर सबैले आँखा तरेर मलाई हेर्लान् तर भगवान् रामले सबैलाई हुनेछ म दुष्ट होइन म त प्रभुको भक्त हुँ र भगवान्को नै हुन चाहन्छु भनेर भरत महाराजीले अनेक प्रकारका विचार गर्नुभयो सुमन्त लाई बोलाउनु भो, र रथहरू तयार गरेर रघुनन्दन प्रभुलाई फर्काउन सकिन्छ कि भनेर जानु जानुभएको छ तर फर्काउन सकिएन भगवानले आज्ञा भो, गएर रा राज्य राम्रो गर्नु भरत कोही केही महातिम्री आमालाई कुनै दोष छैन यो मेरो इच्छा हो दशराथ आत्मझ दशरथ राजा यति बेला परमगति प्राप्त गर्नुभएको छ उहाँको दसगात्र आदि क्रियाहरू गुरु महाराजहरूलाई अगाडि राखेर रा। गर्नुहोस् र सम्पूर्ण काज क्रियाहरू कर्महरू गरेर सर्वदा प्रकारद्वारा राज्यको भारहरू स्वीकार गरेर रा। राज्य गर्नुहोस् चौध वर्ष कति हुन्छ र बाबु म भूभार हर्नका लागि यो लीला गर्नुपर्नेछ चाँडै यो लीलाहरू सम्पादन गरेर म आउँदछु भनेर भगवान्ले भरत महाराजीलाई सम्झाउनु भयो र यो दिव्य प्राकाश्यमय भगवान् पूर्ण ब्रह्म सनातन प्रभुको हृदयमा छविको ध्यान गर्दै भरत महाराजी नन्दी ग्राममा बसेर सीताराम गुडा ग्राम पुण्यरण विहारण वन्दे विशुद्ध विज्ञान हौ कपिश्वर कविश्वर हौ भनेर प्रभुको भजन गर्दै एकान्तमा बस्नुभयो अयोध्यावासीहरू रामबिनाको राज्य चामल बिनाको भुस जस्तो भएको कल्पना गर्दै रोदन क्रदन गर्न लागे कहिले रघुनन्दन प्रभु सीताराम प्रभु पाल्नुहोला कहिले लक्ष्मण महाराजी पाल्नुहोला र राम राज्यको स्थापना होला भनेर सबैले विचार गर्न लाग्नुभयो समयको कामना गर्न लाग्नुभयो अयोध्यावासीहरू असाध्यै प्रकारद्वारा दुखित हुँदै रघुनन्दन प्रभुका चर्चा उपचर्चा गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्गका थमा आज को प्रसंग मत यहाँ पूर्ण हु सीता राम सीताराम सीताराम का ही ए जाही बीधीरा खे राम ताही बीधीरा ही सीताराम भगवान की जय हनुमतलाल की जय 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 श्री राम चंद्र देव भगवान की जय